गोर्खे भाइको तर्फबाट सबैजनालाई गोर्खे नमस्कार हो। सबैजना सन्चै हुनुहुन्छ होला, आराम कुशल मङ्गल हुनुहुन्छ होला। म पनि हामी पनि एकदमै ठिक छौँ। अनि त्यही त अस्ति हिजो चितन आएको होइन, अनि हिजो चाहिँ त्यो खुट्टा हाल्ने ठाउँ थिएन क्या गोर्खाबाट यता आउँदा, अनि त्यही भएर भिडियो सिडियो अब त्यो गोली मार ढिस्क्याउ भनेर मैले बनाएन। अनि एकैचोटि अहिले चाहिँ चितन यता हाम्रो काकाको घरतिर आएर बनाइयो। अनि काका चाहिँ तिमी त अस्ति कति आठ गते है, अनि काका चाहिँ आठ गते आएको थिएँ, अनि म चाहिँ हिजो आएको। अनि हिजो गोब्रिनीबाट यता आऊँ भनेको, उता म आउँदैन भन्ने सुनेर यता आइसकेको रहेछ। अनि यो ठाउँ चाहिँ अहिले हामी इज्जाको चाहिँ कहाँ छौँ भने, यो ठाउँको नाम भन्देऊ त बाबु, कति किलोमिटर रहेछ, कति मिटर रहेछ क्या यो, 40 मिटर ल ठिक छ। अनि हामी यहाँ अहिले बल्ल आइपुग्यो, अब हामी यहाँ यसो फोटो सुटो सुट गर्छौँ होला। रापती भने कहाँ र ए रापती त्यो बिचमा होइन त, कति टाइम लाग्छ र खासमा यिनीहरूले चाहिँ यहाँ आइसकेपछि यस्तो गरे थुक्नु मात्रै आस्तो लाग्यो मलाई, थुक्नु मात्रै आस्तो लाग्यो है। ठिक छ ठिक छ ल, यो ठाउँलाई चाहिँ फेरि मैले बिर्सेँ यार, क्यारुङ्गे क्यारुङ्गे ब्रिज, क्यारुङ्गे क्यारुङ्गे ब्रिज, क्यारुङ्गे ब्रिज यो ठाउँलाई चाहिँ होइन। यहाँबाट नि मलाई कोही कोहीले हेर्दै हुनुहुन्छ भने आउनु भेट्नलाई भन्नुहुन्थ्यो, अब यो भिडियो त भोलि अपलोड हुन्छ यत्रो। अनि यहाँ भान्जो के छ, भान्जो ठिक छ, मामाको च्यानलमा केही भन्दै नि त ल, सब्सक्राइब सेयर लाइक के भन्यो तिमी भन त, भन जे भने नि अमृत दाईको भ्लगलाई, अमृत मामाको भ्लगलाई होइन सबैजनाले होइन सब्सक्राइब होइन गर्न पर्यो होइन। अनि अब जस्तै अब चितवन एरियामा देख्नु भएको होइन, सबै साथीहरूले अब भेट्नको लागि अब आइदिनु होला, मामाको लागि यति त भन्नु पर्यो नि त। ल ठिक छ, अब चाहिँ हामी एकछिन टाइम स्पेन्ड गर्छौँ यसो फोटो सोटो खिचेर गफसप गरेर, अनि त्यसपछि हामी निस्किनु पर्ने हुन्छ किनकि हामीले खाना पनि खाएन क्या। अहिले चाहिँ कति बज्यो भने, कति बज्यो हेर त, साढे नौ भयो, साढे नौ भएसम्म हामीले पेटमा केही पनि हालेको छैन, अब चाहिँ गएर खाना खानु पर्ने हुन्छ गएर। अनि खाना खाइसकेपछि हामी काका खाना खाइसकेपछि हामी कहाँ जान्छौँ, गोब्रेनी जान्छौँ, गोब्रेनीमा नि गोब्रेनी चाहिँ हामी भ्यू टावर जान्छौँ, भ्यू टावर उ तिमी जाने साइकलमा, यताबाट सर्ट पर्छ अरे, हुन्छ ल ए तोतला आयो भन्छ अनि त कित्ने बोला ल जामा। हामीले यहाँ फोटो सोटो खिच्यो, अब चाहिँ जानुपर्ने हुन्छ। अनि त्यही हो के अरे, एउटाहरूले म चाहिँ खास साइकल नै चलाउन आउँदैन, बाइक त कुरै जा, साइकल नै चलाउन आउँदैन, लिटरली भन्नुपर्दा आउँदैन यार। अनि भ अनि अब चाहिँ हामी जाँदैछौँ, अगाडि काकाहरू दुईजना अनि भान्जा अनि म छु। अनि अब एकैचोटि अब घरतिरै गएर भेटौँला यार, के अन्त नि अब एउटाहरूले समात गर्न आउँदैन के अन्त नि, सो गाइस अब हामी चाहिँ अब उता पुलबाट फर्किँदैछौँ। अनि देखाइरहेको कस्तो, अनि हामी चाहिँ फर्किँदैछौँ, अब देखि है घर गएर खानासाना खान्छौँ हामी। अनि खानासाना खाइसक्यो, खानासाना खासिक्यो रङ्गिला जान्छ होइन, हात हुन्छ खानासाना एकछिन बस्नु पर्यो नि, एकछिन बस्नु पर्यो नि भने अब यसको त कस्तो यस्तै हो क्या, सिधा गरेको आज चाहिँ टिकाको लास्ट डे हो, अनि त्यही भएर हामी यसो अलिअलि घुम्दैछौँ, बाटो छ क्या अगाडि, त्यसपछि हामी चाहिँ गोर्खे फर्किनुपर्ने हुन्छ। घर जाने क्रममा चाहिँ हामीले ठ्याक्कै यहाँ पिङ देखा भएर अघि आउने बेला चाहिँ उताबाट घुमिरहेको थियो, अनि अहिले चाहिँ यता के हुँदै जा आरे हामी यता अब हामी उता जगतपुर जाने, जगतपुर हुँदै जाने नि त, अनि त्यही भएर ठ्याक्कै हामी यो बाटो आउँदा आउँदैको बाटोमा चाहिँ हामीले पिङ देख्यो, त्यही भएर चाहिँ हामी पिङ खेल्न भयो के एकछिन, म नि मचिन्छु अहिले यहाँनिर म अहिले यो नवरात्रपछि फेरि म यसरी खेल्छु नि, त्यसपछि खेल्नै नदिएर म त के थिएँ, मेरो नि कटु लुत्किन्छ कि त्यही खेल्नै सक्दिनँ, हिजो खेल्दा खेल्दा लुत्किदिइरहे नि,
खाना खाएर नि अहिले चाहिँ हामी उता जाँदैछौँ अम्ब्रेला स्टेट, अनि यो ठाउँको नाम चाहिँ केरुङ खोला पुल रहेछ होइन, अनि केरुङ्गा मात्रै लेखेको केरुङ्गा खोला पुल रहेछ चाहिँ। अनि अहिले चाहिँ हेर्नु न कस्तो फाटे फाटे जता हेर्नु नि यस्तै यो। अनि अहिले चाहिँ हामी जाँदैछौँ अम्ब्रेला स्टेट, अम्ब्रेला स्टेट पुग्नलाई चाहिँ अब 3 किलोमिटर बाँकी छ, अनि जाँदैछौँ। अब त्यहाँ खासमा के हुन्छ त्यो त मलाई थाहा होइन, त्यहाँ आन्टीहरू के गर्नु हुँदो रहेछ यार त्यस्तो। अनि जाँदैछौँ, अब पुगेपछि म देखाउनेछु। अनि यतातिर यो बाटो यहाँनिर चाहिँ अलिकति अप्ठ्यारो रहेछ, अनि अलिकति त्यस्तै हो के अन्त नि, अनि के अन्त नि हजुर यस्तै हो। ह्याप्पी दसैँ है, आज दसैँको लास्ट डे हो नि, फेरि थाहा होला नि, त्यही भएर कहाँ कहाँ टिका लाउन छुट्याएर गइहाल्नु, फेरि अलि फेरि दक्षिणा 10-15 रुपियाँ भने पनि अलिकति बढी आउँछ। म त त्यही भएर यसरी टिका लाउनकै लागि यता उता हिँड्न भनेर भन्दा हुन्थ्यो। लगभग हामी अन्तिम चरणमा आइपुग्यौँ, अनि अहिले चाहिँ हामी त्यो अघिकर्ची बाटो थियो, अहिले चाहिँ हामी यस्तो बाटै आइसक्यौँ। अगाडि काकाले साइकल चलाउँदैन, अनि त्यही हो यार। अहिले फेरि एकचोटि यहाँ बिचमा भन्दै, नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब चाहिँ गर्नु नभुल्नु होला, सब्सक्राइब बढाएन सब्सक्राइब बढाउनु होला प्लिज, हेल्प गर्नु होला। सो हामी चाहिँ फाइनली यहाँ आइसक्यौँ भित्र, अम्ब्रेला स्ट्रेट जसरी अम्ब्रेला स्ट्रेट, अनि यहाँ चाहिँ ठुलो गैँडा ठाउँमा आइपुग्यो। अनि यहाँ भित्र चाहिँ यही हो खासमा, यति हो, यही छाता मात्रै हो हेर्न हामी। टिकट काटा त ल काका, म यसो हेर्दै गर्छु, हेर काटा त ल छिटो काट न, खुजेर झन् यहाँ साडिदिन्छ कि, काट न काटा, म यसो हेर्दै गर्छु क्या, काट न। काकाले टिकट लिन लाउनु भएको कतिवटा, 3 कति रुपियाँ टिकटको चाहिँ? 25 रुपियाँ रहेछ टिकट, सस्तै रहेछ। ए हेर केडा हो, अरू केही खासै त देखिनँ मैले यहाँ, ऊ त्यहाँबाट यहाँसम्म लाउन्छ चाहिँ मैले यही छाता बाहेक अरू केही देखाएन। अब हेरौँ यतातिर के छ, यतातिर चाहिँ त्यहाँ लेखा रहेछ चितवन नेसनल पार्क। ए एउटा पानी झऱ्यो हा, यो के गरेर आयो दिदीले यार, दिदीले के गरेर आएछ दिदी र बाजे र बाजी बोजूले, अनि यहाँनिर गुरुले पराल बोकिरह, यहाँनिर माटो अथवा के को हो जस्तो, यो माछा मारेर जस्तो लाग्यो मलाई, अरू त केही देखिनँ मैले। अनि यहाँनिर पानी छ है, अहो के हो माछाको मुखबाट पानी आएका क्या, माछाको मुखबाट पानी, योबाट चाहिँ किन आएन भन्ने हो क्या, योबाट आएन, योबाट बाघकोबाट आ, हात्तीबाट आ, गैँडाबाट आयो। अनि यसको नाम के हो, यो यसको नाम भालु, अनि त्यो बन्दर, यो गोही। ल ठिक छ नि त, चटपट बनाउनु लागेकोमा धेरै धेरै धन्यवाद काका हजुर तपाईँलाई, अनि स्पोन्सर बाई हाम्रो कान्छो काका होइन। ल चियर्स, ओपन हामीलाई यहाँ 3 चिसो नै हामीले मगाएको, अब चाहिँ हामी यसलाई परेर खानुपर्ने हुन्छ। एकल चियर्स गरी राख्नुहुन्न अरे। सो गाइस, म अल्छी लाग्यो, पेस्कान अल्छी लाग्यो, त्यो छाता बाहेक केही रहन्छ भने साँच्चीकै केही छैन यार, तर ठिकै हो घुम्नलाई, पहिलोचोटि आउँदा त ठिकै हुन्छ, रमाइलो हुन्छ। अनि जे हो भने अलिकति खासै बवाल वाउ भन्ने ठाउँ चाहिँ खासै होइन, तर पनि ठिकै छ, एकचोटि आउनलाई चाहिँ वाउ नै छ। अनि त्यही अहिले चाहिँ हामी फर्किन लाग्यो, अब फर्केपछि अब हामीलाई चाहिँ लाग्छ होला, कति मिनट लाग्छ होला घर पुग्न, 10 त्यस्तो नहर्नु न यार, 10 मिनट 15 मिनट हो, पिङ खेल्यो भने 15 मिनट, पिङ खेल्यो 15 मिनट जति लाग्छ होला, अनि गरेको गाई राख्नु त्यहाँनिर, अनि हामी पनि अब पर्दैन भयो, अब चाहिँ हामी जानुपर्ने हुन्छ, एकैचोटि उतै गएर भेटौँ ल यार, लास्ट घाम चर्को क्या, फेरि पोलेर फेरि यस्तो बनाउँछ नि फेरि, त्यही भएर हामी नरोकिकन सिधै जान्छौँ घर पुगेर, अनि भेट्छौँ त्यति बेलासम्म हेर्दै गर्नु होला। हामी चाहिँ उता अम्ब्रेला स्टेटबाट फर्केर पनि काका घर आएर पनि अहिले चाहिँ हामी हजुरबाको घर आइसक्यौँ टिका लाउनको लागि, अनि आज लास्ट डे हो नि त हजुर, अनि अब चाहिँ हामी आइपुग्यो, अनि अब आज त अनि ग्रहण लाग्छ अरे नि त, त्यही त अब टिका लाउन लागि हामीले चाहिँ अहिले, मेरो भाइ के छ, मेरो भाइ तिमी के गरेर बसेको आज के गर्नु, अनि हामी चाहिँ अब टिका लाउँदैछौँ एकछिनमा, अनि टिका लगाइसकेपछि अब टिका लगाइसकेपछि के त्यसपछि गयो तिमी, ल ठिक छ।
रात टीका जमारा सिरैमा माया नमारा ए विने मिले न छोटुपे मिले न मैले गाको काका र काकीको पाला चाहिँ फाइनली सकियो अब पाला आउँछ अमृत डोनको डोना यसो सबले खेल्छन् फुटबल सबले खेल्छन् फुटबल मेरो भाइको पाला आयो बल्ल त बाबु टिका लाऊ ल खानी हो क्या ल के हो मासु हो खुर्सानी त पिरो होला नि त नि ल त्यही अब चाहिँ हाम्रो खाना खाने बेला भयो अब चाहिँ हामी खाना खानुपर्ने हुन्छ खै त हो ए ल ठिक छ अनि अब चाहिँ त्यही आजको भिडियो चाहिँ यति मेन गर्न चाहन्छु म किनभने रात पऱ्यो नि त हामी दाँदै बस्नु पऱ्यो ल थ्याङ्क्स फर वाचिङ दिस भिडियो अनि भिडियोकोले अन्तिमसम्म हेरिदिनु भयो धेरै धेरै धन्यवाद अनि अनि अरू त के भन्ने नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्ने लाइक गर्ने कमेन्ट गर्ने सेयर गर्ने यस्तै हो अब आज चाहिँ म भ्लग यतिमै एन्ड गर्छु अब भाइ बाई बाई भनिदिनु त बाई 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 बाई